Also, ami holiday jan chaiuri. Acha. Yo. Thauko naam pani jan alikati bisyo. Aile feel ta mai cha. M3 bhayera jan parcha hai. Ani M3 bhayera ami chai thakai address alikati अहिले चाहिँ हामी चाहिँ वेडले हिल अप्लिम भन्ने ठाउँमा यो डोरसेट एरियाको नजिक पर्छ यो यो एक्जिटरको छेउनिर पोस्टमार्कभन्दा अलिक पर ए बर्मासभन्दा अलिक पर त्यहाँ जाने छ होइन Travel. We've had an accident on the M1 northbound near Luton, so congestion back to junction 9, all traffic being held at junction 10 presently. That's heading out of town towards Luton from Redbourne. M3 northbound slow from 3 Lightwater to 4 Camberley, but 2 lanes out, vehicles lifted and traffic is easing to the M25 clockwise just before junction 15 for the M4. You're looking at 10 minutes worth of delays there according to the speed sensors. Into Newbury, the A4 Western Avenue eastbound just before the A339 and the Robin Hood roundabout. We've got some queues developing there. And in Henley, which has been slow all day actually, White Hill westbound around the junction with Wargrave Road is also looking sticky. Everything else running well. Any updates? 0808 100. बुढी जानुभयो कि हाम्रो हाम्रो यहाँ खुट्टा फर्किने डिरेक्सन यो कलर कुलिङ गरेको यहाँ बुढी बसेर अब यो स्टोन हिल्सदेखि अलिकति यता काटेर आइसक्यो यो हेडसन यो रोकेको स्टोन हिल्स वेदर पनि कति राम्रो छैन That one video four. It's the series finale of Facts, Max, and Bags. And this week, Ramesh and Dave's annual stock takes an unusual musical twist. Episode 6. Shock new 1 hour 43 minutes. How is it? This is not good. Holiday place, Costa Ramosa. Ramro. Cameraman. Cameraman. Kitchen. Bedroom. Stramro bedroom. Please hear us and take yourself to make our
कति 5 घन्टा लाग्यो नि हामीलाई 4.5 घन्टा अघि म्यामले अलिकति रङ प्लेसमा लग्यो अलिकति हरायो गाउँतिर अलिकति हरायो अनि यहाँ वेदर चाहिँ अब अलिकति यस्तो छ त्यही पनि अब एकदम यो लज एकदम इम्याकुलेट एकदम क्लिन रहेछ यो 5 स्टार भन्नुभएको छ मेरो पनि कुकिङको लागि चाहिँ रेडी पाएको छ एकदमै सफा रहेछ यो क्वेसक छैन एकदमै एकदम साइनी फ्लोरहरू पनि एकदम टाइपी अफ साइनी फ्लोर रहेछ अहिले हामी आएर अलिकति म्यासअप गरेको छ अनि यो चाहिँ अपलिन यहाँको म्याप रहेछ पुरानो म्याप यो पुरानो म्यापमा यहाँको चाहिँ यहाँ चराचुरुङ्गी माछा वाइल्ड लाइफहरू के पाइन्छ भन्ने कुरा यहाँ देखाएको रहेछ यस्तो मजाको हजुर यहाँ आइपुग्यो वेडली लज यहाँ 3.5 घन्टाको ड्राइभ हो अलिकति हराएर यहाँ झन्डै 4.5 घन्टा जस्तो लाग्यो अघि गाउँतिर अलिकति हरायो यहाँ एकदमै राम्रो छ पानी परिरहेछ अहिले वेदर अलि त्यही भएर अलि पानी परिरहेछ भित्र बस्ने बित्तिकै यहाँ मजाको ठाउँहरू छ यहाँ अघि चाहिँ फुत्त एउटा हरिण आएको थियो अघि जङ्गलभित्र पसिगयो यहाँ मजाको छ यो ठाउँ मजाकै यहाँ रुखहरू भएको यहाँ माथि माथि सिनहरू राम्रो छ मजाले सजी सवाल घर पनि एकदम सफा गरेको रहेछ यहाँ भित्र घरको साउन्डिङको जस्तो लाग्यो मलाई letter from Biden's personal physician, we learned that this disease expert was there to host a neurological clinic for staffers at the White House, but that he indeed was in fact the neurologist who also gave the president the लामो छोटो छोटो पानी पऱ्यो घुम्न जाने भनेको समुद्र आइपुग्यो पानी परेछ सक्दैन पानीदेखि डर लाग्छ अच्छा यत्तिकै भए पनि है अलिकति रमाइलो भयो अलिकति इन्जोय भयो अब पानीले वेदरले चाहिँ फेभर गरे त त्यही हो अब रमाइलो भयो यति मेमोरीको लागि फर्स्ट टाइम लाइफमा है होलिडे आएको बुढीसँग कस्तो गर्दा
पहिरो पो गएको छ क्या, ल्यान्डस्लाइड भएको छ क्या यो यो समुद्रको छेउमा. यहाँ बुढी पनि भएको छ. अहिले चाहिँ कफी ब्रेक है बुढी. कफीले यस्तो अब गोराले टोकाइ चाहिँ दारो खायो बुढी भनेर अलिकति ओपन अप भयो. ऊ माथि तल भेडा रहेछ है, के गर्नु. यो वेदरले साह्रै धोका दियो. यो यो अहिले चाहिँ गोल्डन केप गएर आएर चाहिँ यहाँ अन्दुवाईमा चाहिँ यो वेस्ट डोरसेट यो फार्म सपमा चाहिँ यो फार्मको सपमा चाहिँ यहाँ स्टप गरेर अलिकति यहाँ फर्मेन्टेडेड योगर्ट किफेयर पनि भेटायो सिसाको भाँडामा, अनि त्यो पनि लियो. अनि यहाँनिर यसो यहाँ कफी ब्रेक गर्दैछु बुढाबुढी. ओके बुढीले कस्तो आज सेकेन्ड डे अलिकति वकिङ जाउँ भनेर निस्क्यो है बुढी. आज 10 तारिक 2024 जुलाई. आज चाहिँ अलिकति खोलेछ. अनि यो माथि यो पाइन ट्रिजहरू भएको त्यतातिर हिँड्ने यहाँ तल म्यापमा हेरौँ. यहाँ गाई पनि जान्छ, यहाँ चढ्दै रहेछ त्यतातिको डाँडा डाँडा के होला क्या. अनि खै आफूको अनुहारै देखेन. राम्रो देखेछ, राम्रो देखेछ. ऊ त्यो पुल त त्यहाँबाट जो है, ऊ त्यहाँ जानु पऱ्यो. ऊ त्यो पुल छ नि, हामीले हिजो देखेको थियो नि ऊ त्यहाँ है. अब भरे हेरौँ न अहिले कहाँ कहाँ जाउँ होइन. यहाँ गाईहरू पनि छ, यहाँ गाईहरू पनि छ. मजाले चढ्दैछ यहाँ. गाईहरू चढ्दैछ, चढ्दैछ. गाईहरू चढ्दैछ यहाँ. सिङ नभएको गाई त के सक्यो, के सक्यो. ला त्यसो भए त झिरै भएछ. त्यो त क्यासल त होइन, के हो पार्कहरू छ त है त्यहाँ, के हो. अब सायद त्यहीँ जाने होला हामी. ऊ त्यो ब्रिज, त्यो अब के ब्रिज हो त्यहाँ, हिस्टोरिकल ब्रिज रहेछ सम्झे. अब कति सालमा बिल्ड गरेको थियो. म्याप रिडिङ मान्छे यस्तो पनि हुन्छ, हराएको मान्छे नि म्याप रिडिङ हुन्छ. यो म्यापले अब यो ट्र्याकै नदेखाउनु हुन्छ क्या, यो टाउनको मात्रै हुन्छ नि त. के काम त त्यो आर्मीको म्याप त्यस्तो लिँदै देखाउँछ क्लियर है भाइ. अब यहाँ जङ्गलको बाटो आयो है. यस्तो ठुल्ठुलो रुख यार, आमा हेर्नु त कहाँको माथि माथि रहेछ हौ. अब यो
यहाँ चाहिँ लाइमरी गेज यो डेभनको यो कोस्ट लाइनमा हामी त्यहाँको मार्केटमा जाँदैछ। यो रिभर चाहिँ यो रिभरको खोलाको किनारै किनार भएर हामी जाँदैछ यो जङ्गलको बाटो। यहाँबाट हामी जाँदैछौँ, अब हेरौँ कति लाग्छ। जस मजाकै रहेछ यो आनन्दले, यो गाउँ हो यो, यहाँ एकदमै फ्रेस हावा फ्रेस रुखहरू कत्रो कत्रो क्या बाबुरे मलाई एकदम मन पर्यो। गुड मर्निङ नाइस गाई है हेलो रिभर यस रिभर छ नि है यहाँ लाइम रेगिज लाइम रेगिज रिभर लेम पाथ हामी यहाँ जाँदैछु। यहाँ चराहरू नि मजाले खोला यो मजाले बग्यो क्या लाइम रेगिज रिभर वोक जाँदैछ बुढी उता पुगिसकेको भाग्यो भाग्यो बुढी बजार कहिले भेट्छ भनेर देखेको चाहिँ छ। गन पनि रहेछ तोप हो लाइन रेडी ल अब चाहिँ अल्लै ठाउँ आइपुग्यो है हामी अहिले आइपुगेको छैन। अब यहाँ फोटो खिच्न आएको मान्छे खोइ बजारै घुम्ने हुन्छ घुम्नु नि त। यहाँ मान्छेहरू कस्तो इन्जोय गरिरहेछ यहाँ बिच यहाँ सानो बिच यहाँ सानो मान्छेहरू त टन्नै आएको छ। आज त ट्युजडे हो खास मान्छेहरू आज वेडनेसडे हो तर पनि बच्चाहरू त टन्नै स्कुल त हुनुपर्ने टन्नै खेल्न आइरहेको समुद्रको छेउमा आज चाहिँ इन्जोय भयो बस फुल पनि आएको मान्छेहरू खाने पुरा सब पौडी खेल्छु
देखिँदैछु राम्रो क्युज फर्किने हो फर्किने हो कालो यता जानुपर्छ अहिले यहाँ फेरि यहाँ दोकानमा पसेछ यो अघिकै दोकान है अब फर्किनु होइन अरे यहाँ एटलिस्ट फार्म एक्सेस ओन्ली भने चाहिँ यहाँ मकै बारीमा त आइपुग्यो है ओके मकै बारी यस्तो छ गाडी हुन्छ ल दाइमा मकै ए मकै खै ढुङ्गै ढुङ्गै भएको रहेछ यहाँ बिचरा मकै र पनि भइरहेछ अब यो चाहिँ भ्यु वुडल्यान्ड भ्यू भन्ने ठाउँमा आइपुग्यो है हामी त्यो चाहिँ अब यो यो डेभनमा पर्छ गाउँको भिलेज अघि चाहिँ अब समुद्र छेउमा गयो अहिले चाहिँ यो फार्म साइडमा यो फार्मिङ साइडमा चाहिँ हामी आइरहेछ एकदमै राम्रो राम्रो यो धेरै ठुल्ठुलो फार्महरू भएको ठाउँमा यहाँ आएको क्या यो एरिया अब फेरि अघिको ठाउँ फर्केर जाउँ ल अघिको त्यो पेट्रोल के अरे यसो ग्यारेजमा जाउँ त्यहाँबाट देखेको थियो नि त अघि हामीले होइन यहाँ हिँडेर चाहिँ अब आधा घन्टा रहेछ होइन सो अब यो अलिकति भएन क्या अलिक थाहा भयो यहाँको लोकललाई सोधेको यो चाहिँ पहिला रेलवे ब्रिज रहेछ 1950s चाहिँ यो चाहिँ अब युजमा थियो भन्ने कुरा यो एउटा यहाँको इङ्ग्लिस गोराले भन्यो सो अब जस ल्यान्डमार्क रहेछ यो अनि अब जस अब यो पुल मुनि हामीले गाडी पार्क गऱ्यो अब यो बनाएको हो 1950s हजुर ल आज चाहिँ लास्ट डे है आज लास्ट है यहाँ गार्डन एकदमै राम्रो छ यहाँ वाइल्ड लाइफ पनि वाइल्ड लाइफ त कहाँ दबायो बुढीले चराहरू चराहरू चाहिँ कहाँ दबाएछ सबै उडेर गयो यो चाहिँ कम्बी हेज लज है होइन कम्बी हेज लज लज आज लास्ट दिन छाडेर जाने आजको जाने दिनमै डे चाहिँ एकदम राम्रो भयो जे होस् अब आज एक दिन भए पनि जाने दिन अब लास्ट डेमा जानु भने छैन तर अब के गर्नु जानै पर्छ मेरो फ्राइडे काम छ भोलि बिहानै त्यसैले गर्दाखेरि खास भोलिसम्म चाहिँ छुट्टी थियो ए छुट्टी हुनुपर्ने एक हप्ताको टाइम चाहिँ चाहिने रहेछ छोडेर जानु मन लाग्छ छैन बुढालाई छैन यतै बसिराख्नु कति राम्रो छ है ठाउँ जम्मा हामी अब समुद्र साइडमा दुई दिन गयो होइन अरू अब फार्मतिर जानु पाइएन अनि वुडल्यान्डतिर अलि वक गर्नु पाएन है वुडल्यान्डतिर वुडल्यान्ड वक पनि रहेछ यहाँ अनि यो फार्मतिर विशेष ठुल्ठुलो फार्मतिर अब नेक्स्ट टाइम हाम्रो कटेज छोडेर जानु लाग्छ यो त अस्ति त एउटा डेयर पनि खुत्त उफ्रिरहेको थियो ल आज लास्ट है अब यहाँ वाइल्ड लाइफहरू बर्ड सिङ्गिङ राम्रो छ यो
यो गार्डनहरू यस्तो मजाले फुलहरू बनाएको छ। यहाँको प्योर इङ्ग्लिस गरा रहेछ है, गरिने रहेछ यहाँ। यहाँ गराहरू मात्रै बस्छ रहेछ यहाँको, यहाँको गराहरू। अब यहाँ हामी एसियनहरू जस्तो कोही छैन, यहाँको राइथाने गराहरू मात्रै छ यहाँ। मजाले घाम लागेछ आज चाहिँ। अब यहाँ एकछिन लास्ट है, एकछिन यहाँ माथि फार्मतिर यसो हेरेर आउनु पऱ्यो भनेर यहाँ निस्किएको। अब भरे अहिले 7:30 भइसक्यो, 9 बजे 12 बजीसम्म चाहिँ 12 बजी चाहिँ निस्किने भोइस रेकर्ड पनि गर्छ कि यहाँ पब्लिक भनेर यहाँ तल गेटमा थियो अनि यहाँ यसो हिँडेको यहाँ यो चाहिँ अब फिल्ड रहेछ। यहाँ बढी टिकटक बनाउनु व्यस्त छ, म चाहिँ यसो भिडियो पनि प्राइभेट रोड है। जाने दिन चाहिँ साह्रै घाम लाग्यो अघि अस्ति यो फिल्डबाट तल गएको रे। घुम्ने ठाउँ त यही वरिपरि रहेछ है, कालो रहेछ अरे है। त्यहाँ गाई हेर्नु जाउँ भनेको त है। यो चाहिँ यहाँ फार्मतिर जाउँ भनेको गाई हेर्नुलाई। यो हो त्यहाँ आज चाहिँ हामी घर जाँदैछु, होलिडे सक्यो, यस्तो राम्रो ठाउँ छोडेर जाँदैछु। जानु मन लागेको छ यहाँ बुढा, यस्तो राम्रो ठाउँ छ, जानु मन छैन, जानु पर्यो। कस्तो राम्रो ठाउँ छ यो ठाउँ, छोडेर जानु पर्यो। के गर्ने, बाई बाई। उम्ली हिलो कम्बेज लज सुत्यो भन्नु पर्यो अहिले त नि, प्लेन त कता पुग्छ भन्छ। फेसबुकको चाहिँ परेको छ स्टन हेजको लागि भनेको जति मजाले आयो यहाँ ढुङ्गा हो कि ढुङ्गा कहाँ आफूको ल टिकटक टाइपको राम्रो यहाँ चाहिँ क्लियर आउने लाउनु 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 छिटो गरेर मान्छे आउँछ एउटा
assistant in social development, 5 minutes. We should let you assist. No, no, I'm fine. Oh, it's good for me. I'm going to live on it. Take a look. Oh, we'll have to. I'm going to be here today. No climbing. Over here, AJ. Ha, it's a little bit. स्टोनहेन्जको चाहिँ पहिलो पहिलाको यहाँको प्राचीन मान्छेहरू चाहिँ यसरी यस्तै यस्तो घर यस्तो परालको यस्तो बनाएर बस्छ। यो त घाँसको पराल हो, घाँसको बनाएको त्यो भित्र छ होइन, मिल्छ। अब यो लास्ट अब यो जाडो ठाउँमा यिनीहरूले यसरी यसरी बनाएको रहेछ। पहिलो पहिलाको यो एकदमै पुरानो घर यसरी बनाएर बेडरुमहरू यसरी दराजहरू यसरी बनाएको रहेछ। त्यो चाहिँ बेडहरू होइन, यो चाहिँ किचन एरिया होला सायद होइन। त्यो चाहिँ यो चाहिँ ढोका यस्तो ल मैले यहीँ बसिराख्नु ल आफ्नो बसिराख्नु मजै गएको आफू चाहिँ बसिराख्नु ल ल बस ल एक्लै ल यहाँ चाहिँ लेट्स गो।